What's up guys, welcome back to my channel. आज चाहिँ अब बिदा ठाउँ जाने कुरा छ हैन अहिले चाहिँ सिन्डलन पार्कमा र माथि मन्दिर छ खाल पारेको जाइने जाने कुरा छ अहिले चाहिँ अन द वे हो कन्स्ट्रक्सन विज राइडिंग द बाइक हेलो गाइस मॉर्निंग मॉर्निंग वेल गुड डे लेक छ है लेक अहिले चाहिँ हल्का त्यो डेन्जर आएर यहाँ बसेको छ होइन क्यान सी माथि प्युटर होला क्या अहिले चाहिँ यहाँ डेन्जर भ्यू देखेर आएको छ यो गान भने यो गाइज भन सी हिमाल देखिरहेको छ पुरै ओहो वाट अ भ्यू क्या जङ्गलको बिचमा अहिले चाहिँ स्पटमा आइपुग्यो होइन मन्दिर चाहिँ यही हो यता भ्यू टावर कन्स्ट्रक्ट हुँदैछ लग होला मेबी अहिले चाहिँ मन्दिरमा छिल्न छ है गाइड घन्टी बजाइदिएको ओहो ठुलो क्यान सी द मन्दिर दिस इज मी कपाल त जाउँ न फालो न के खजाना सक्या बिसनको बुढी धेरै लक्की हुन्छ धेरै धर्मशाली छ बिसन उता हेर नि त हेर्यो नि हिमाल हेर नि क्या डेन्जर चाहिँ यस्तो हावा चल्ला छ सनराइज मैले हिजो हेरेको थिएँ हल्का मैले पनि ठ्याक्कै तिमीलाई भन्नु थियो कि गर्न सक्छ पहिलाको हिमो छ क्या सम्झिँदैन टावर मन्दिर भ्यू अहिले चाहिँ खाजासाजा खाएर यसो भ्यू सिउ हेरेर खाजा भन्दा पनि चिया खाएँ ब्रेकफास्ट खाएँ होइन यसो भ्यू हेरेर भुल जाँदैछु पन्जा लाउँदैछु टौरा खाजा लाएछ होइन होइन धेरै हाँसी बानी भएछ मलाई भ्लगमा के भएको फेरि हाँस्यो Hello
kirtipur ko chhole mein jaan raha chha bike park kar raha chha pasal ma ta kin raha chha saman baki chhe yo chhole jaan parcha dalai chhan chai chhole mein bulai chhen ye chhole mein phone chai yo san so le kasto te e san so raago बस्ने काम त पनि गाने कस्तो भइराछ मेरो पाली फर्किस्ने भक्कर भूषणको परिमि छ नाउ यु सी योर बॉय टर्न राइट हुन्छ ल अहिले चाहिँ प्रोसेसन सक्यो अब हल्का खाने हो होइन खाएको खायो अघि पनि खायो अब पनि खायो खाएको खाएँ खाएको खाएँ बिसन्छ होइन ब्याकअप हुँदैछ अब खास खाएर चाहिँ होइन हेर्न सकिन्छ रोटी आलु बिसन आलु भने कि म त साग छु लगाएछु यो लगाइदिइ राख्नु होइन धेरै बक बक नगरौँ सी यु अन द नेक्स्ट भ्लग बाई बाई